अब यो फिल्म कस्तो छ भन्दा मैले तीनवटा शब्दमा भन्ने कोसिस गर्छु। फिल्म रोमाञ्चक बनेको छ, मनोरञ्जनात्मक बनेको छ, पारिवारिक बनेको छ। यी तीन शब्द भन्दाखेरि धेरै कुराहरू अटाउँछ जस्तो मलाई लाग्छ। र यसरी बनेको फिल्म हो जमरुको डन्डी बियो। खेलसँग मात्रै सम्बन्धित रहेर बनेको फिल्म यो होइन। केही प्लट कथा जोडिने हिसाबमा, सन्दर्भ जोडिने हिसाबमा हो, केही जोडिएको छ, तर फिल्म भनेको मनोरञ्जनात्मक नै हो, रोमाञ्चक नै हो, पारिवारिक नै हो। फिल्म जमरुको डन्डी बियो। र आज यो जमरुको डन्डी बियोको हामी गीत रिलिज कार्यक्रममा छौँ र बडो रमाइलो छ गीतको बोल पनि। अब कालीप्रसाद बासकोटा नाम चलेका गायक, सङ्गीतका पर्सटाल व्यक्ति, सबैभन्दा बढी अवार्ड पाउने व्यक्ति यो गीतको सङ्गीतकार। अब सबैभन्दा पहिला म यो फिल्म जमरुको डन्डी बियोको टिमको यहाँलाई म परिचय गराउँछु। त्योभन्दा पहिला रिलिज डेट भनिहालौँ। यो फिल्म चल्दैछ वैशाख 21 गतेबाट जमरुको डन्डी बियो देशभरिका हलमा प्रदर्शन हुँदैछ। यो नेपाली मौलिक खेल डन्डी बियोसँग जोडिएर बनाइएको यो फिल्म, नामकरण गरिएको यो फिल्म। कहाँ कहाँ सुटिङ भयो भन्दा फिल्म घले गाउँ लमजुङमा, काठमाडौँमा यो फिल्मको सुटिङ भएको हो। अब यो फिल्ममा कलाकार को हुनुहुन्छ भन्दाखेरि नेपालकै वन अफ द फाइनेस्ट आर्टिस्ट, असाध्यै राम्रो अभिनय गर्ने, जीवन्त अभिनय गर्ने कलाकार खगेन्द्र लामिछाने। खगेन्द्रजीलाई म अगाडि आउन चाहन्छु। थ्याङ्क यू। भक्तिको बारेमा कति भनौँ, चर्चै चर्चा छ जताततै। हुनुपर्छ नाम, म कोसिस गरिरहेको छु। अब रेडियो मनाङ, उहाँले मनाङमा पहिलोचोटि अनलाइन सेवा सञ्चालन गर्नुभयो, लगायत धेरै नाटकहरू उहाँले लेखिसक्नु भएको छ। आफैमा अब सिद्ध हस्ती भन्छु म त। अब एडिटरको कुरा गरौँ, निवेश श्रेष्ठ र प्रीतम पाण्डे जहाँ हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस्। अगाडि ल्याएन भने चाहिँ अनि हुन्छ। अहिले सङ्गीतकारहरूको कुरा गर्दा प्रसाद बासकोटाका गीतहरू यति धेरै हिट भएका छन् कि हिट अलि फिट भएर होला स्वदेशमा विदेशमा भ्याइ नभ्याइ। र नठाटिकन भन्दा काली अझै बढी पहिला बोक्ने सानो ब्याग, ब्रिफ केस, सुटकेस बोक्न छोडिसकेका छ। अहिले ब्यागको साइज पनि बढेर आएको छ है त काली। होइन, यो लोकप्रियताका कारण हो, मायाका कारण हो, र सृजना र कामका कारण हो। कालमा हर्क साउद हुनुहुन्छ गीतकारमा, यदि हुनुहुन्छ भने उभिदिनुहोस् त, ताली बजाउँछु हामी तपाईँका लागि। ल, सुन्दर रूपमा अगाडि आओस्, धेरै धेरै शुभकामना। थ्याङ्क यू, खुसी लाग्यो। हजुरलाई केही उभिनलाई अप्ठ्यारो लाग्दैन भनेदेखि एकछिन उभियौँ, केही फरक पर्दैन। अलिक अप्ठ्यारो लागेको छ भनेदेखि आसन ग्रहणका लागि उहाँले हाम्रो यो फिल्मको बारेमा धेरै कुराहरू जानकारी गराइसकेको छ। सबभन्दा मुख्य कुरा त यो यसको विषय नै हो, उहाँले भनिसकेको छ, यो हाम्रो एउटा मौलिक खेल हो। यो एउटा खेल मात्र नभएर योसँग हाम्रो बाउ बाजे र हाम्रो चाहिँ एउटा इमोसनल चाहिँ जोडिएको छ यो खेलसँग। फिल्ममा पनि त्यही छ, फिल्म एउटा गेमसँग मात्र रिलेटेड नभएर यसमा फ्यामिली ड्रामा, इमोसन र सानो छोटो मिठो लभ स्टोरी पनि छ। त म यो जसरी यो मिडियाहरूले अस्ति हाम्रो एनाउन्समेन्टदेखि अहिलेसम्म जसरी हामीलाई हाम्रो न्युजहरू कभरेज गरेर सहयोग गर्दै आउनुभएको थियो र आगामी दिनमा अबदेखि पनि रिलिजसम्म चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले पूर्ण एकदमै आशा लिएको छु। र यो फिल्म निर्माणको दौरानमा हाम्रो टिमहरूले जसरी मलाई सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो कलाकार जूहरू, त्यस्तै प्राविधिकहरू र यसोसँग रिलेटेड हरेक चाहिँ मेम्बरहरूले जसरी हामीलाई सहयोग गरेर यो यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि म एकदमै यो टिमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो जुन मुख्यतः आज यो जुन हाम्रो अफिसियल सङ तितेपाते झ्यापझ्यापको यो रिलिज हुँदैछ, यसमा हाम्रो प्रख्यात सङ्गीतकार कालीप्रसाद बासकोटाले एकदम मिठो धुन बनाउनु भएको छ र उहाँको स्वरमा यो गीत एकदमै चाहिँ मिठो बनेको छ। पहिलोपल्ट थोरै एप्रोचहरू त्यस्तो आउँछ, जस्तो फिल्ममा म्युजिक गर्नु पऱ्यो एउटा म्युजिसियनको नाताले, अहिले चाहिँ सङ्गीतकारको भन्दा पनि एउटा फिल्म चलाइदिनु पर्ने जिम्मा पनि थोपरिनु थालेको छ। त्यो वास्तवमा फिल्म भनेको फिल्म नै चल्ने हो, म्युजिकले पब्लिसिटी गर्दा त्यो आफ्नो ठाउँमा छ। तर एकदमै नौलो हिसाबले जसरी विनोद दाईले, क्षेत्र दाईले मलाई एप्रोच गर्नुभयो, त्यो चाहिँ
एकदमै उहाँले चाहिँ एकदमै त्यो मलाई चिनेर अथवा मेरो मैले के गर्छु कसरी गरिरहेको छु काम भन्ने कुरा अनुसार गरेर नै एप्रोच गर्नुभयो. उहाँले कुनै मलाई युट्युबमा करोड भ्युज चाहिने चाहिने गीत चाहिएन, तर मलाई राम्रो गीत चाहियो, मेरो स्टोरी यो हो, मेरो यो स्टोरीमा मिल्ने खालको गीत चाहियो. हामीले एउटा स्पोर्ट्सको सङ्ग बनाउँदैछौँ अनि यो सङ्गलाई चाहिँ एउटा स्पोर्ट्स सङ्ग जस्तो बनोस्, डन्डीबियो हाम्रो यो अहिले राष्ट्रिय खेलबाट पनि हटाइएको छ र एउटा अलिकति राम्रो स्पोर्ट्समा पनि हुन्छ नि अब त्यो स्पिरिट डन्डीबियोको स्पिरिटलाई पनि त्यसले चाहिँ क्याप्चर गरोस् भन्ने खालको कुरा गर्ने बित्तिकै एक खालले दिमाग चाहिँ घुमेँ मेरो, भनेपछि डन्डीबियोमा के खालको वर्ड्सहरू युज हुन्छ, यसको नियम के छ, कस्तो के छ. मैले बच्चामा खेलेको मेरो घरतिर यसरी खेलिन्थ्यो, अथवा झापातिर अर्कै खेलिँदो रहेछ, पश्चिमतिर अर्कै खेलिँदो रहेछ, लम्जिङतिर अर्कै हिसाबले खेलिँदो रहेछ, यसको विभिन्न ठाउँमा विभिन्न कुराहरू रहेछन्. त्यो हिसाबले हामीले चाहिँ साथीभाइहरू सबिन एकतारे हाम्रो अर्को पछाडि पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा शब्द तयार गऱ्यौँ, त्यसलाई ट्युन गऱ्यौँ अनि लगभग धेरै अगाडि मलाई हाम्रो टाइपको साथ निश्चल बस्ने एउटा कन्सेप्ट दिनुभएको थियो स्पोर्ट्ससँग यस्तो यस्तो टाइपको, त्यो कुरा पनि मेरो माइन्डमै थियो. त्यो सबै कुरा मिलाएर मैले तयार गरेको छु यो भनौँ न ग्रुपमा धेरै कोरियोग्राफी भएर नाच्ने खालको गीत होइन, तर यहाँले सुन्दाखेरि केही फरक गीत सुन्नुहुन्छ. नेपाली बाजा प्रयोग गरेको छु, पञ्चे बाजा प्रयोग गरेको छु र त्यही हिसाबले चाहिँ त्यसकै शब्दहरू पनि अलिकति नेपाली जोस जागर आओस् भन्ने खालले एउटा गोर्खे गीत भनौँ न त्यो खालको चाहिँ तयार गरेको छु. बाँकी कुरा त आजबाट रिलिज हुन्छ, अहिलेसम्म चाहिँ हिजोसम्म पनि हिजोसम्म पनि कलेक्सनको कामहरू हुँदै थियो र अहिलेसम्म चाहिँ यो सम्पूर्ण श्रोताहरू पत्रकार मित्रहरू यहाँको हातमा छ. गीत रिलिज हो, उपस्थित सबैलाई एकदमै मेरो तर्फबाट पनि धन्यवाद, यत्रो चासो राखेर आउनुभयो. अब हामी त्यो डम्बरुको डन्डीबियोको टिमले चाहिँ यो फिल्म लगभग निर्माण कार्य पनि अन्तिम चरणमा छ, सकिन लागेको छ. अब चाहिँ यो फिल्म चाहिँ दर्शक र तपाईँहरूको हातमा छ है, त्यस कारण चाहिँ मैले यति भन्दै सबैलाई फेरि धन्यवाद भन्दै म यो पास गर्छु बुद्धिजीलाई. सबैलाई नमस्कार, खासमा मैले त भन्दै छैन बुद्धि, डम्बरुको डन्डीबियो नडराइकन खेलेको छु भनेको सानोमा धेरै खेलिन्थ्यो, तर नियमहरू चाहिँ फिल्ममा आइपुग्दाखेरि चाहिँ अलिकति केही फरकहरू हुँदो रहेछ, त्यसलाई मिलाइ मिलाइ खेलेको छु. यो खेल खेल्दै गर्दा तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ, यो कुरा चाहिँ दर्शक सामु तपाईँहरूले राम्ररी पुर्याउनुहुन्छ भन्ने झन् बेसरी आशा छ. सबै कुरा बुद्धिले भने कि मेरो दाई शुभकामना, फिल्म राम्रो बनेको छ भन्ने लागेको छ, तिनको सफलताको शुभकामना. ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net